प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण सफल भएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा बुधबार करिब 4 घण्टा लगाएर मृगौला प्रत्यारोपण गरिएको चिकित्सकहरूले बताएका छन्। ओलीलाई भान्जी समीक्षा सङ्ग्रौलाले मृगौला दिएकी हुन्। प्राध्यापक डाक्टर अरुण सायमीका अनुसार प्रधानमन्त्री ओलीको शरीरमा मृगौला प्रत्यारोपण गरेर टेस्ट गर्दा युरिन सपोर्ट गरेको छ। ओलीको यो दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको हो। 2064 साउनमा भारतको एपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको थियो। त्यसले राम्रोसँग काम नगरेपछि कार्तिकबाट डायलिसिस नियमित रूपमा गर्न थालिएको थियो। मृगौला प्रत्यारोपणपछि प्रधानमन्त्री ओलीको स्वास्थ्य स्थिर रहेको चिकित्सकहरूले बताएका छन्। अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्काका अनुसार प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न थालिसकेको छ। उहाँको सबै मुख्य सूचाङ्कहरू राम्रो अवस्थामा छन्। प्रत्यारोपित मृगौलाले काम गर्न सुरु गरिसकेको छ, खड्काले भन्नुभयो। मृगौला दिने समीक्षाको अवस्था पनि सामान्य रहेको डाक्टर खड्काले जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीको प्रत्यारोपणको शल्य चिकित्सा टोलीमा प्राध्यापक डाक्टर उत्तर कुमार शर्मा, प्राध्यापक डाक्टर प्रेम गेवाली, प्राध्यापक डाक्टर अनन्त कुमार लगायतको टोली संलग्न थियो। त्यस्तै चिकित्सा टोलीमा डाक्टर दिव्य सिंह शाह, डाक्टर महेश सुखदेल, डाक्टर मुकुन्द काफले, डाक्टर रविन नेपाली लगायतको टोली थियो। यस्तै एनेस्थेसिया तथा क्रिटिकल केयरतर्फ डाक्टर अनिल श्रेष्ठ, प्राध्यापक डाक्टर सुभाष आचार्य लगायतका टोलीको सहभागिता रहेको अस्पतालले जनाएको छ। प्रधानमन्त्री ओलीले नेपालकै चिकित्सा क्षेत्रलाई विश्वास गरी प्रत्यारोपणमा सरिक हुनुभएको थियो। सामान्य रोग लाग्दा पनि विदेशमा महँगा अस्पतालमा उपचार गर्न गएर राज्यको डिप्युटीबाट ठूलो धनराशि खर्च गर्ने परिपाटीभन्दा माथि उठेर आफ्नै देशको उपचारमा उहाँले विश्वास गर्नुभएको हो। यसले नेपालको चिकित्सा क्षेत्रलाई पनि आत्मविश्वास र जनविश्वास दिलाएको छ। चिकित्सक टोलीले अब प्रधानमन्त्री जस्ता देशका विशिष्ट व्यक्तिहरूको उपचार पनि नेपालमै विश्वसनीय रूपले सम्भव रहने दिलाएको छ। यो विश्वास जगाएको भन्दै हाल देशैभर सर्वत्र टिप्पणी सुरु भएको छ। मृगौला प्रत्यारोपण अघि प्रधानमन्त्री ओलीलाई देशवासी जनताहरूले सफल प्रत्यारोपणको कामना गरेका थिए। नमस्कार। आजको दिनलाई विशेष ढङ्गले हेरिएको छ, किनभने देशको एक अभिभावक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको त्रिवी शिक्षण अस्पतालमा दोस्रो पटक मृगौला प्रत्यारोपण हुन गइरहेको छ। यस समयमा लिम्चुमुङ गाउँपालिकाको अध्यक्षको नाताले सिङ्गो गाउँपालिकावासीको तर्फबाट समेत सफल शल्यक्रियाको शुभकामना व्यक्त गर्दछु। विगतमा सामान्य बिमार हुँदा पनि विदेशको महँगो अस्पतालमा गएर उपचार गराउने र राष्ट्रको ठुलो धनराशिको दोहन गर्ने जुन परिपाटीभन्दा माथि उठेर आफ्नै देशको चिकित्सा क्षेत्रमाथि विश्वास गर्नु यो आफैमा एउटा नयाँ आन्दोलनको सुरुवात पनि हो, साथै देशलाई आत्मनिर्भरता सहितको समृद्ध बनाउने गहिरो अठोट पनि हो। शल्यक्रिया पश्चात देश र जनताको निमित्त उहाँको अझ सशक्त भूमिका रहने विश्वास व्यक्त गर्दै फेरि पनि सफल शल्यक्रियाको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।